छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर नमस्कार। मकालु टेलिभिजनको सेट अगाडि बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द र खास गरी कक्षा 9 मा अध्ययनरत प्यारा भाइ बहिनीहरूलाई म विराटनगर दूर शिक्षा कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज म दिपेश पाँचतोला विज्ञान शिक्षकको रूपमा कक्षा 9 अध्यापन गराउन गइरहेको छु। हामीले भाइ बहिनीहरू अघिल्लो कक्षामा कक्षा 9 को विज्ञान अन्तर्गत बायोलोजी सम्मको क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स च्याप्टर अन्तर्गत सिस्टम अफ क्लासिफिकेसन अध्ययन गरेका थियौं र 5 किङडम सिस्टम अफ क्लासिफिकेसनलाई हामीले चर्चा गरेका थियौं। 5 किङडम सिस्टम अफ क्लासिफिकेसनलाई चर्चा गर्ने क्रममा हामीले थोरै रिभ्यू गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो 5 किङडम सिस्टम अफ क्लासिफिकेसन चाहिँ अमेरिकाका वैज्ञानिक आर.एच. व्हिटेकरले इनिशिएट गरेका थिए। द सिस्टम was developed by American scientist R.H. Whitaker. According to him, there are 5 kingdoms. भाइ बहिनीहरू 5 वटा जगत छन् र त्यसमध्ये out of these 5 kingdoms we have discussed about the first kingdom, Monera. So today we are going to continue the second kingdom, that is the Protista. भाइ बहिनीहरू आज हामी दोस्रो किङडम 5 किङडम सिस्टम अफ क्लासिफिकेसन अन्तर्गत सेकेन्ड किङडम प्रोटिस्टा को क्यारेक्टरिस्टिक फिचर र त्यसको एक्जाम्पल अध्ययन गर्न गइरहेका छौं। त प्रोटिस्टा इट इज द सेकेन्ड किङडम अफ सिस्टम अफ आउट अफ द ह्युज नम्बर अफ अर्गानिजम। सो द अर्गानिजम under this system, under this kingdom are protists. And what are the characteristic feature of the protista? Protista अन्तर्गत कस्ता जीवहरू राखिएका छन् त भाइ बहिनीहरू? सबभन्दा पहिले हामी तपाईहरुले पनि मनमा अनुभव गरिराख्नु भएको होला अथवा टेलिभिजन सेट अगाडि बसेर जुन कपी लिनु भएको छ त्यहाँ पनि तपाईहरु मनमा नै लेख्न पनि सक्नुहुन्छ, त्यहाँ टिप्न पनि सक्नुहुन्छ। त युनिसेलुलर प्रोटिस्टा भनेका मेनली युनिसेलुलर अर्गानिजम पर्दछन् भाइ बहिनीहरू। युनिसेलुलर भनेको एक कोशीय जीवहरू पर्दछन्। एन्ड दे आर माइक्रोस्कोपिक तिनीहरू सूक्ष्म हुन्छन्। दे क्यान बी सीन अन्डर द माइक्रोस्कोप को सहायताले मात्रै देख्न सकिन्छ। अनेबल टु सी विथ आवर नेकेड आई, फकत हाम्रो आँखाले मात्रै यिनीहरूलाई देख्न सक्दैन भाइ बहिनीहरू। सो दे आर कॉल्ड माइक्रोस्कोपिक organisms and they are eukaryotes. They are called भाइ बहिनीहरू, they are called eukaryotes, eukaryotic organisms. That means the organisms under this kingdom have true nucleus. तिनीहरूको ट्रू न्यूक्लियस हुन्छ, मेम्ब्रेन बाउन्ड न्यूक्लियस हुन्छ। हामीले के पढ्यौं भाइ बहिनीहरू मोनेरामा? प्रोक्यारियोटिक पढ्यौं। त्यहाँ चाहिँ फल्स न्यूक्लियस हुन्थ्यो, मेम्ब्रेन बाउन्ड न्यूक्लियस हुँदैन थियो, नेकेड डीएनए हुन्थ्यो। त्यही कुरा हामीले पढ्यौं भाइ बहिनीहरू। त्यसकारणले गर्दाखेरि यो के रहेछ? युक्यारियोट्स रहेछ। एन्ड जनरली प्रोटिस्ट आर बोथ अटोट्रोफिक एन्ड हेटेरोट्रोफिक। They are both autotrophic and heterotrophic. I think you know about the meaning of autotrophic. Those organisms which can prepare their food themselves either by using sunlight or in presence of inorganic matter. They are the autotrophic organisms. They may be the photosynthetic and chemosynthetic, but autotrophic. And
सम अफ दिस आर हेटेरोट्रफिक। भाइ बहिनीहरू केही त्यस्ता जीवहरू चाहिँ के हुन्छन् त अब यिनीहरू हेटेरोट्रफिक हुन्छन्। द्याट मिन्स दे डिपेन्ड अपन अदर अर्गानिजम फर देयर फुड। द्याट मिन्स दे क्यान नट म्यानुफ्याक्चर फुड देमसेल्फ। ती जीवहरूले आफै के गर्छन् खाना निर्माण गर्न सक्दैनन् भाइ बहिनीहरू। त्यसैले एन्ड जनरली इन क्लास 9 though it is not included according to the CDC, but you can remember the protist, they have the primitive locomotory organs. यिनीहरुमा primitive locomotory organs हुन्छ, like primitive locomotory organs like cilia, pseudopodia. These are the primitive presence of primitive locomotory organs, you can see there. अब हामीले यसलाई सरस्वती स्क्रिनमा पनि हामी हेर्न सक्छौं। स्क्रिनमा हेरौं यसको क्यारेक्टरिस्टिकहरु भाइ बहिनीहरु। 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन अन्तर्गत किंगडम प्रोटिस्टाको हामीले यहाँ जे लेख्यौं बोर्डमा हामीले एकछिन अगाडि जे डिस्कसन गर्यौं त्यही हामी देख्न सक्छौं। यूनिसेलुलर माइक्रोस्कोपिक अर्गानिजम, यूक्यारियोटिक अर्गानिजम, बोथ ऑटोट्रोपिक्स एन्ड हेटेरोट्रोपिक, presence of primitive locomotory organs like cilia and pseudopodia. Some example हेर्नुस् भाइ यिनीहरु प्रोटिस्टका के एक्जाम्पलहरु युग्लिना, एमिबा, पारामेसियम etc. and you are watching on the screen there is an example, very good example of the protist, that is the euglena. तपाईहरुले स्क्रिनमा युग्लिना को तस्बिर देखिराख्नु भएको छ। But one thing you have to understand about the euglena. euglena को बारेमा तपाईहरुले भाइ बहिनीहरु के बुझ्नु पर्छ भने it shows dual nature. भाइ बहिनीहरु euglena चाहिँ प्रोटिस्टमा छ तर यसले dual nature देखाउँछ. It behaves both as the autotrophic and heterotrophic nature. That means in presence of sunlight it can prepare food, manufacture food, but in absence of sunlight it shows the heterotrophic mode of nutrition. Some other example you can see the amoeba. मलाई लाग्छ भाइ बहिनीहरु तपाईहरु सबैले यो एमिबाको बारेमा चाहिँ यो भन्दा अगाडि पनि तपाईले पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ यसको, हैन? अघि नै मैले भने स्यूडोपोडिया यसको लोकोमोटरी अर्गान हुन्छ, त्यस्तै पारामेसियम. These are the some example of the protist. So again moving to the whiteboard, you can see here. अब भाइ बहिनीहरु तपाईहरु यहाँ व्हाइटबोर्डमा यसलाई रिभ्यु गरौँ र हामी प्रोटिस्टलाई क्लियर गरौँ। हे नेपाली भाषा प्रयोग गर्ने लेख्ने भाइ बहिनीहरुले के भयो त प्रोटिस्टा भनेका के रहेछन् त भाइ बहिनीहरु भन्दा एक कोषीय रहेछ, युनिसेलुलर भनेको एक कोषीय, माइक्रोस्कोपिक भनेको अति सूक्ष्म दर्शक यन्त्रले मात्र हेर्न सकिने, यूक्यारियोट्स भनेको तिनीहरुको ट्रु न्यूक्लियस हुन्छ, इन मेम्ब्रेन माउन्ट न्यूक्लियस हुन्छ, ऑटोट्रोपिक सोजीवी, हेटेरोट्रोपिक परजीवी र तिनीहरुको प्रिमिटिभ कम विकास भएका अत्यन्त प्रिमिटिभ खालका लोकोमोटरी अर्गानहरु हुन्छन्। र जस्तो त्यो अर्गानको के एक्जाम्पल मैले यहाँ भाइ बहिनीहरु तपाईहरुलाई लेख्दा सिलिया, स्यूडोपोडिया, फ्लाजेला तपाईहरुले सुन्नु भएको छ है। त्यसैले हामीले के गर्यौं प्रोटिस्टाको बारेमा हामीले जानकारी प्राप्त गर्यौं भाइ बहिनीहरु। आई थिंक यु आर फलोइङ मी, तपाईहरु मलाई पछ्याइरहनु भएको छ र बुझिरहनु भएको छ। नाउ मुभिङ टु द नेक्स्ट किंगडम is the third kingdom according to R.S. Whitaker is the plantae. Third kingdom, तेस्रो किंगडम प्लान्ट हो भाइ बहिनीहरु। जसलाई हामी प्लान्ट्स, अल प्लान्ट्स, बिरुवाहरु, वनस्पति जगत पनि भन्छौं हामी यसलाई है नेपालीमा भन्दाखेरि वनस्पति जगत, बिरुवाहरु। अब बिरुवाहरुको क्यारेक्टर्सहरु के हो त? अब जनरली यु क्यान से दैट दे आर मोस्टली, हामी यिनीहरु यसलाई बुझ्न सक्छौं, मोस्टली मल्टीसेलुलर, mostly multicellular. They have two nucleus, so they are eukaryotes or eukaryotic organism. Hey, त्यस्तै भाइ बहिनीहरु they show the autotrophic mode of nutrition, autotrophic mode of nutrition. And one more thing you have to understand, the showing the autotrophic mode of nutrition, they are green in color due to presence of chlorophyll. So presence of chlorophyll, presence of, you can write here in your copy also, you can write the presence of chlorophyll. So they are green in color, तिनीहरु green in color का पनि हुन्छन्। र त्यस्तै भाइ बहिनीहरु, and one more thing, in case of plants there is presence of
सेलुलोजिक सेल वाल. सेल वाल इज मेड अप अफ सेलुलोज. यिनीहरूको सेल वाल हुन्छ, प्लान्टमा सेल वाल हुन्छ भाइ बहिनीहरू, र त्यसलाई हामी सेलुलोजले बनेको सेल वाल हुन्छ जसलाई सेलुलोजिक सेल वाल भन्छौँ. द्याट इज इन अदर वर्ड यु क्यान से द्याट द प्लान्ट सेल have a cell wall which is made up of cellulose. It is a complex polysaccharide. यो एउटा जटिल खालको चिनी हो, पोलिसेक्राइड हो भाइ बहिनीहरू. And you can see here the most important things. And plants show different forms of growth. बिरुवाले विभिन्न ग्रोथ प्याटर्नहरू देखाउँछ र यसलाई हामीले नेपाली भाषामा लेख्ने भाइ बहिनीहरू तपाईहरु ध्यान दिनुहोस्. त मोस्टली मल्टिसेलुलर, यसको अर्थ के हो भन्दाखेरि यिनीहरू बहुकोषीय हुन्छन्, तर मोस्टली भनेपछि 100% होइन, केही एककोषीय पनि हुन्छन्. मेबी द युनिसेलुलर लाइक यु हेभ हर्ड अबाउट द क्लामाइडोमोनस हैन. हामी रियरली के भन्छौँ भने एउटा बिरुवा छ जसलाई हामी एक्सेप्सनमा के भन्छौँ भने क्लामाइडोमोनस. क्लामाइडोमोनस this is the plant under this kingdom, but it is unicellular. क्लामाइडोमोनस एककोषीय हुन्छ भाइ बहिनीहरू, त्यसैले मोस्टली मल्टिसेलुलर हो, युनिसेलुलर पनि हुन्छ भन्ने बुझ्नुपर्छ. युक्यारियोट्स तपाईहरुलाई मैले अघि नै भने युक्यारियोट्स हामीले पढिसक्यौं कि ट्रिन्युक्लियस हुन्छ हैन, मेम्ब्रेनले झिल्लीले घेरेको न्युक्लियस हुन्छ भन्नु पर्यो. त्यस्तै अटोट्रोपिक स्वजीवी. एन्ड प्लान्ट्स आर ग्रीन इन कलर. दे आर ग्रीन इन कलर ड्यू टु प्रेजेन्स अफ क्लोरोफिल. क्लोरोफिलको प्रेजेन्सले गर्दा, जसलाई हामी हरितकण भन्छौँ नेपालीमा भाइ बहिनीहरू, हरितकणको उपस्थितिले गर्दा बिरुवाहरू हरिया हुन्छन्. र अघि नै मैले भने सेल वाल हुन्छ बिरुवाको सेलमा. तपाईहरुले डिफरेन्स बिट्विन प्लान्ट्स एन्ड एनिमल सेल पढिसक्नु भएको छ, अघिल्लो कक्षामै त्यहाँ पढ्नु भएको छ. प्रेजेन्स अफ सेल वाल एन्ड सेल वाल इज मेड अप अफ सेलुलोज. त्यसैले सेलुलोजले बनेको सेल वाल हुन्छ. र हामी के पनि भन्न सक्छौँ यहाँ भन्दाखेरि भाइ बहिनीहरू, बिरुवाले विभिन्न ग्रोथ फर्म्सहरू देखाउँछ, तिनीहरूको वृद्धि र विकास हुन्छ. जस्तै तपाईहरुले सुन्नुभएको छ अत्यन्त नरम र सुत्साना बिरुवाहरू हर्ब्स हैन, केही बुट्यान वर्गमा पर्ने श्रब्सहरू सुन्नुभएको छ. त्योभन्दा ठुला हैन, ठुला उड्डी लार्ज प्लान्ट्सहरू ट्री भनेर सुन्नुभएको छ. एन्ड सम लाइनास लहराहरू, विभिन्न खालका क्लाइम्बरहरू, त्यो फर्म्सहरू देख्न सकिन्छ. त्यसलाई भाइ बहिनीहरू तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ. प्लान्टका किङ हैन क्यारेक्टर्सहरू के रहेछन् त, त्यही कुरा अघि हामीले जे कुरा व्हाइट बोर्डमा पढ्यौं त्यही कुरालाई हेरौँ त. अहिलेको म्याच भयो कि भएन? मल्टिसेलुलर ठिक छ है, युक्यारियोटिक अर्गानिजम्स, अटोट्रोपिक, रियरली हेटेरोट्रोपिक. यस, 1 पोइन्ट यहाँ एउटा पोइन्ट आएको छ हेटेरोट्रोपिक. म तपाईहरुलाई एउटा उदाहरण यहाँ व्हाइट बोर्ड तर्फ फेरि लान चाहन्छु. यहाँ हेर्नुहोस्, हामीले प्लान्ट्सलाई अटोट्रोप्स भन्यौं, तर केही चाहिँ एक्सेप्सनहरू रहेछ, हेटेरोट्रोपिक हुन्छ. त्यसको सबैभन्दा बेस्ट एक्जाम्पल भाइ बहिनीहरू जसलाई हामी नेपालीमा अमरलता भन्छौँ, कुस्कुटा रिफ्लेक्सा भन्छ साइन्टिफिक नेम. पहेँलो लहर हो यो. यो सामान्यतया सिमाली गैरको रुखमा तपाईहरुले कुनै खालको पात काण्ड नभएको एउटा पहेँलो लहर हो, धागो जस्तो लहर देख्नुहुन्छ भाइ बहिनीहरू. त्यो त्यसको नाम हो कुस्कुटा रिफ्लेक्सा, जसलाई अमरलता पनि भन्छौँ हामी. यो मेडिसिनल प्लान्टमा पनि पर्छ, तर यो प्यारासाइटिक नेचरको हुन्छ. इट बिहेव्स एज अ प्यारासाइट एन्ड डिराइभ इट्स फुड फ्रम द ग्रीन प्लान्ट्स. अर्को ग्रीन प्लान्ट्स यो प्लान्टै हो भाइ बहिनीहरू, हेर्नुहोस् है, यो प्लान्टै हो, तर अर्को बिरुवा माथि यसले अर्को बिरुवाबाट त्यसबाट एब्जर्ब गरेर फुड प्राप्त गर्छ. त्यसैले यो अमरलता कुस्कुटा रिफ्लेक्सा तपाईहरु नोट गर्नुहोस्, अति महत्त्वपूर्ण हो. यो प्यारासाइटिक प्लान्ट हो. त्यस्तै पिचर प्लान्टको नाम सुन्नुभएको होला हैन. यिनीहरू के हुन् त, एक्सेप्सन हुन् प्लान्ट्सका. सो वन्स अगेन यो मुभिङ टु द स्क्रिनमा तपाईहरु फेरि हेर्न सक्नुहुन्छ के रहेछ त. हेटेरोट्रोपिक रियरली भन्ने कुराको एक्जाम्पल पनि हामीले प्राप्त गरिसक्यौँ भाइ बहिनीहरू. अनि सेल वाल इज मेड अफ सेलुलोज, त्यो कुरा आइसकेको छ. डिफरेन्ट फर्म्स हैन आर फाउन्ड इन डिफरेन्ट फर्म्स, विभिन्न स्वरूपमा यिनीहरूको ग्रोथ देखिन्छ. हब्स अफ ट्रिज, लाइनास अघि नै मैले भने. एन्ड सम अफ द एक्जाम्पल यु क्यान सी दियर, स्पाइरोगाइरा, मस, फर्न, फाइनस, म्याङ्गो, एटिसी. एभ्री प्लान्ट्स यु हेभ सिन इन योर सराउन्डिङ एरिया. तपाईले आफ्नो सराउन्डिङ एरियामा जति पनि बिरुवाहरू देख्नु भएको छ ती सबै यसका एक्जाम्पलहरू हुन्. केही एक्जाम्पलहरू जस्तो अघि नै मैले भने युनिसेलुलर प्लान्ट क्लामाइडोमोनस, यो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, क्लामाइडोमोनस हो. त्यस्तै स्पाइरोगाइरा लेउ, यो हामीले कमन लेउ है. यो भाइ बहिनीहरू तपाईहरुले सुन्नु पनि भएको छ है, लेउको बारेमा त एउटा टुक्का पनि सुन्नु भएको छ कि एउटा गोरे नेपाल आएछ अरे र लेउलाई सोधेछ अरे व्हाट इज दिस भनेर. अनि नेपाली गाईले चाहिँ भनेर दिस इज लेउ. त्यहाँ टेकिस भने पुग्लिन्छ पल्ला छेउ.
त्यसकारण भाइ बहिनीहरू यो भन्न खोजेको मिनिङ के भने चिप्लो हुन्छ भनेको यो लेउ तपाईहरुले पोखरीमा मजाले जमेर रहेको देख्न सक्नुहुन्छ जुन चित्रमा तल पानीमा तैरिरहेको के हो लेउ हो भाइ बहिनीहरू स्पाइरोगाइरा जसलाई हामी भन्छौँ त्यस्तै मस यो ब्रायोफाइटिक प्लान्ट्स हो अत्यन्त सूक्ष्म प्लान्ट्स हो जो चाहिँ विभिन्न राइजोइड्स स्टेम अर एक्सिस र प्लान्ट्समा डिभाइड भएको सबभन्दा सूक्ष्म बिरुवा हो मसको चित्र देख्नुभयो त्यस्तै another you can observe the different plants surrounding in your area तपाईहरुले विभिन्न खालका बिरुवाहरू अब हामी त्यसैले हामीले प्लान्टीलाई सरस्वती बुझिसक्यौं कि यो कमन पनि हो हाम्रो सराउन्डिङमा पनि छ हामीले देखेको पनि छ किनभने हामी सजिलै यसलाई बुझ्न पनि सक्छौं so these are the characteristic feature of the planty now moving to the next अब भाइ बहिनीहरू अब हामी अर्को किंगडममा जान्छौं the fourth kingdom that is the kingdom fungi यसलाई भाइ बहिनीहरू सरल भाषामा ढुसी वर्ग च्याउ वर्ग भनेर बुझ्न सकिन्छ यो फन्जाई नै हो and this is the fourth kingdom according to the R.H. Whitaker हुन त भाइ बहिनीहरू तपाईहरुलाई म फेरि थोरै रिमाइन्ड गराउन चाहन्छु क्यारोलस लिनियसले क्लासिफिकेसन गरेको टु किंगडम सिस्टम अफ क्लासिफिकेसनमा चाहिँ फन्जाईलाई प्लान्टमै राखिएको छ प्लान्टीमै अन्तर्गत छ तर यो हाम्रो फाइभ किंगडम सिस्टममा यो सेपरेट क्लास हो जसलाई हामी फन्जाईलाई अझ साइन्टिफिकली माइकोटा भनेर पनि भन्ने गरिन्छ and what are the characteristic feature of the fungi फन्जाईका ढुसी च्याउ वर्गका महत्त्वपूर्ण विशेषताहरू के हुन् यो पनि तपाईहरुले भन्नुहुन्छ मोस्टली मल्टीसेलुलर भाइ बहिनीहरू खास गरी यो के हुन्छ अरे बहुकोषीय हुन्छ मल्टीसेलुलर हुन्छ एक्सेप्सन यसमा पनि छ युनिसेलुलर जस्तो इस्ट एक्सेप्सनमा हामीले इस्ट को नाम सुनेका छौं इस्ट को नाम सुनेका छौं जसलाई मर्चा बनाउन प्रयोग गरिन्छ हैन हाम्रो लोकल भाषामा जाँड बनाउनलाई यसको प्रयोग गरिन्छ इस्टलाई यो चाहिँ यो एक्सेप्सन हो दिस इज द एक्सेप्सन अफ द मल्टी फन्जाई व्हिच इज नट मल्टीसेलुलर इट इज द युनिसेलुलर भाइ बहिनीहरू यो एक कोषीय हुन्छ त्यस्तै अब हामीले फन्जाईको अर्को विशेषता के हो मोस्ट हामीले सहिले जान नन ग्रीन यो नन ग्रीन हुन्छ दैट मीन्स देयर इज ल्याक अफ द क्लोरोफिल हरितकर्ण हुँदैन भाइ बहिनीहरू फन्जाईमा हरितकर्ण हुँदो रहेनछ त्यसैले के भयो त यो हरियो देखिएन नन ग्रीन भयो एक्लोरोफिलस पनि भन्छौं हामी क्लोरोफिल नभएको बिरुवामा पर्यो अब हरितकर्णै छैन भनेपछि यो अफ कोर्स इट इज नट अटोट्रोपिक इट शोज द हेटेरोट्रोपिक मोड अफ न्यूट्रिसन इट इज हेटेरोट्रोपिक एन्ड मोस्टली हेटेरोट्रोपिकमा पनि तपाईहरुले सुन्नु भएको छ च्याउ ढुसीहरू प्राय गरेको कुहिएको जीवजन्तु अथवा कुनै पनि प्रकारको जैविक ओरिजिन भएको कुहिएको वस्तुबाट उत्पन्न हुन्छन् अचारमा ढुसी लागेको तपाईहरुले देख्नु भएको छ कुहिएको परालमा च्याउ उम्रेको देख्नु भएको छ कुहिएको रुखको बोक्रामा विभिन्न प्रजातिका फन्जाईहरू उम्रिएको देख्नु भएको छ त्यसैले हेटेरोट्रोपिकमा पनि मोस्टली यो के हुन्छ भन्दाखेरि स्याप्रोफाइटिक हुन्छ भाइ बहिनीहरू मोस्टली स्याप्रोफाइटिक इन नेचर स्याप्रोफाइटिकको मिनिङ के रहेछ भाइ बहिनीहरू स्याप्रोफाइटिक मीन्स द अर्गानिजम्स which derive their food from the dead and decayed organic matter नेपाली भाषामा लेख्ने भाइ बहिनीहरू स्याप्रोफाइटिक भनेको के रहेछ भने कुहिएका सडेका जैविक प्राङ्गारिक पदार्थबाट आफ्नो खाना प्राप्त गर्ने जीवहरूलाई के भन्छ स्याप्रोफाइट त्यसैले यो फन्जाई वर्गमा पर्ने वनस्पतिहरू फन्जाईहरू जुन छन् जीवहरू छन् तिनीहरू के रहेछन् स्याप्रोफाइटिक नेचरका रहेछन् कुहिएका सडेका रहेछ तर त्यसो त्यो पनि के हो त स्याप्रोफाइटिक इज अल्सो काइन्ड अफ हेटेरोट्रोपिक अन्तर्गतै पर्छ प्यारासाइटिक अलिअलि हैन यो फन्जाई हुन्छ तपाईहरुले विभिन्न छ अब त्यस्तै सेल वाल हुन्छ लिनियसले पहिले भनेका थिए प्रेजेन्स अफ सेल वाल इज मेड अप अफ काइटिन अब यसको विशेषता हो भाइ बहिनी हो काइटिन सेल वाल चाहिँ काइटिनले बनेको हुन्छ भने लेख्नु पर्यो नेपाली भाषामा लेख्ने भाइ बहिनी काइटिन भनेको के होइन भाइ बहिनी एउटा पोलिसेकेराइड हो यो जटिल खालको कार्बोहाइड्रेट नै हो चिनी अन्तर्गतमै पर्छ
हैन फङ्गल सेलुलोज पनि भन्छौँ हामी यसलाई भन्दाखेरि काइटिनले बनेको हुँदो रहेछ सेल वाल है। अब यसको अर्को एउटा विशेषता छ भाइ बहिनीहरू तपाईहरुले द प्लान्ट बडी चाहिँ यसको विशेष खालको हुन्छ फिलामेन्टस हैन थ्रेड लाइक ब्रान्च कलरलेस प्लान्ट बडी हुन्छ जसलाई हामी जसको ग्रुपलाई हामी माइसेलियल भन्छौँ माइसेलियल प्लान्ट बडी mycelium the plant body of the fungi is called mycelium mycelium is a group of hypha अब भाइ बहिनीहरुले यहाँ बुझ्नुपर्छ के हो भने ग्रुप अफ mycelium भनेको ग्रुप अफ हाइफी हो है सिंगुलरमा हाइफा भन्छ भाइ बहिनीहरु यो हाइफा हेर्नुस् त यहाँ हाइफा भनेको के रहेछ भन्दाखेरि फिलामेन्टस हैन ब्रान्च नन ग्रीन स्ट्रक्चर अफ द फन्जाई यो फन्जाई समूहमा हुने हैन त्यान्द्रो जस्तो परेको जो कलरलेस हुन्छ सामान्यतया र ब्रान्च हुन्छ त्यस्तो त्यान्द्रोलाई हामी हाइफा भन्छौं र हाइफाको प्लुरल के हो हाइफी ग्रुप अफ हाइफीलाई हामी के भन्छौं माइसेलियम त प्लान्ट बडी माइसेलियम हुन्छ कुनै कुनैमा मोडिफाई हुन्छ हैन अब जस्तो हामीले मसरुम देखाएको छौं मोडिफिकेसन छ ब्यासिडियो कार्प भन्छ त्यो तपाईहरुले पछि माथिल्लो क्लासहरुमा अध्ययन गर्नुहुनेछ त्यसकारण फन्जाईको मेन क्यारेक्टर्स के रहेछ त भाइ बहिनीहरु भन्दाखेरि फेरि एकचोटी यसलाई हेर्नुस् है त नेपालीमा प्रयोग गर्ने भाइ बहिनीहरुले मैले बहुकोषीय हुँदो रहेछ तर इस्ट के हो बहुकोषीय होइन एककोषीय हो नन ग्रीन हुन्छ दैट मिन्स त्यहाँ क्लोरोफिलको उपस्थिति हुँदैन एब्सेन्स हुन्छ हैन त्यसै हेटेरोट्रफीको हेटेरोट्रफीमा पनि सबभन्दा बढी के रहेछ स्याप्रोफाइटिक रहेछ कुहिएका सडेका लेकामा उम्रिने खालको हैन त्यसबाट न्युट्रिसन आफ्नो खाद्य पदार्थ प्राप्त गर्ने खालको र सेल वाल केले बनेको हुँदो रहेछ काइटिनले बनेको हुँदो रहेछ र त्यसको प्लान्ट बडीलाई चाहिँ हामी के भन्छौं माइसेलियम भन्छौं हैन माइसेलियम भनेको के रहेछ हाइफाको ग्रुप रहेछ त हाइफा भनेको के रहेछ भन्दाखेरि मल्टिसेलुलर फिलामेन्टस नन ग्रीन स्ट्रक्चर अफ द फन्जाई सो टु भेरिफाई दिस यु क्यान सी अन द स्क्रिनमा हेर्नुस् त हामीले लेखेको कुराहरू र यो मिल्छ कि मिल्दैन मिलिराखेको छ हेर्नुस् है मोस्टली मल्टिसेलुलर भन्यौ हामीले युक्यारियोटिक अर्गानिजम यस हामीले यहाँनेरि अघि बोर्डमा लेखिनु तर प्राय प्लान्ट पछाडी सबै युक्यारियोट ट्रु न्यूक्लियस हुन्छ युक्यारियोट्स भनेको प्रेजेन्स अफ ट्रु न्यूक्लियस हैन त्यस्तै नन ग्रीनको कुरा गर्यौ हेटेरोट्रफिक मोस्टली माइसेलिया भन्यौ अब यसका एक्जाम्पलहरु के यहाँ तपाईहरुलाई म स्क्रिनमा देखाउन चाहन्छु हैन यो इस्टको स्ट्रक्चर हो दिस इज द स्ट्रक्चर अफ द इस्ट तपाईले यहाँ स्क्रिनमा देखिरहनु भएको छ यो इस्टको चित्र हो त्यस्तै यो अचारमा तपाईले बिस्कुटहरुमा हैन खास गरी ब्रेडमा चाहिँ जुन उम्रेको हुन्छ त्यसलाई माइक्रोस्कोपमा हेर्दा देखिने स्ट्रक्चर हेर्नुस् म्युकरको अब मसरुम त सबैले हैन एगारिकस भनेर साइन्टिफिक नेम पनि पढ्नु पनि भएको छ सुन्नु भएको छ हामी हैन इडिबल हुन्छ यो खास गरी हाम्रो यो एगारिकस क्याम्पस्टिस इडिबल हुन्छ हामीलाई तरकारीको रूपमा हैन भन्नै भनाइ छ नि भाइ बहिनीहरु यो भेजिटेरियनहरु जो माछा मासु खाँदैन त्यसका लागि चाहिँ यो त्यति नै बराबरको यसले प्रोटिन दिन्छ हाइली प्रोटिनस हुन्छ त्यसकारणले गर्दाखेरि हैन इट इज द मीट फर द भेजिटेरियन पनि भन्छ भाइ बहिनीहरु तपाईहरुले सुन्नु भएको छ कि छैन र हामी अन्तिम किङडममा सिधै जाँदै छौं तपाईहरु स्क्रिनमै रहनुहोस् भाइ बहिनीहरु किङडम एनिमेलिया एनिमेलिया हाम्रो लास्ट किङडम हो पाँचौं किङडम हो त पाँचौं किङडममा भाइ बहिनीहरु हेर्नुहोस् त के देखियो क्यारेक्टर्स भन्दाखेरि मल्टिसेलुलर छ बहुकोषीय नेपाली भाषामा लेख्नेले युक्यारियोट्स हैन ट्रु न्यूक्लियस हुन्छ हैन युक्यारियोटिक अर्गानिजम दे आर सिम्पली कल्ड युक्यारियोट्स हेटेरोट्रफिक एन्ड मेनली दे आर हेटेरोट्रफिकमा पनि अघि हामीले स्याप्रोफाइटिक भनेर फन्जाई पढ्यौ नि भाइ बहिनीहरु अब हामी यसमा मेनली होलोजोइक नेचरको भन्छौं जसले हैन इन्जेक्सन डाइजेसन इलिमिनेसन जस्ता प्रोसेसहरु निलेर त्यसलाई पचाएर अनि निकाल्ने काम समेत गर्छ त्यसलाई हामी के भन्छौं भाइ बहिनीहरु होलोजोइक नेचरको मोड अफ न्युट्रिसनमा राख्छौं त्यस्तै अब एनिमलमा सेल वाल हुँदैन त्यसैले सेल वाल केले बनेको छ भनिरहनु परेन भाइ ल्याक अफ सेल वाल हुँदैन भन्नु पर्यो नेपाली भाषामा त्यसैले अर्को महत्त्वपूर्ण कुरा के हो भने भाइ बहिनीहरु वेल डेभलप बडी अर्गनाइजेसन हुन्छ एनिमलहरुको खास गरी अर्गनाइजेसनमा के हुन्छ सेलहरुको ग्रुप मिलेर टिस्यु बनेको हुन्छ अनि टिस्युको समूह मिलेर अर्गान बनेको हुन्छ अनि अर्गानको समूह मिलेर के बनेको हुन्छ सिस्टम बनेको हुन्छ अनि त्योबाट बडी बन्छ हैन त्यसका अब एनिमलका त धेरै एक्जाम्पलहरु छन् जस्तो तपाईहरु स्क्रिनमा हैन वरिपरि देखेर जति पनि जीव जन्तुहरु छन् तिनीहरु के हुन्छ किङडम एनिमलिया जस्तो मैले एउटा उदाहरणको लागि सामान्य हैन मान्छे हामी आफै एनिमल किङडममा पढ्छौं भाइ बहिनीहरु हैन डल्फिन बर्ड्स स्नेक टाइगर जे छन् यिनीहरु चाहिँ हामीले यो किङडममा राखेका छौं त्यसकारणले भाइ बहिनीहरु पाँचौं किङडम अब हामी व्हाइट बोर्डतिरफ यसलाई समराइज गरौं भाइ बहिनीहरु 5 किङडम सिस्टम अफ क्लासिफिकेसन अन्तर्गत अन्तिम किङडम के रहेछ भन्दाखेरि एनिमेलिया रहेछ है
एनिमेलियाको क्यारेक्टर हामीले के पढ्यौँ भाइ बहिनीहरू? मल्टिसेलर हैन, यसलाई सर्टमा टिपिहालौँ, मल्टिसेलर युक्यारियोट्स हैन, नो सेल वाल हैन। अब हेटेरोट्रोफिक एन्ड वेल अर्गनाइज बडी सिस्टम विथ द डेभलपमेन्ट अफ द सेन्स अर्गान। देयरफोर अब भाइ बहिनीहरूलाई म अन्त्यमा, यो क्लासको अन्त्यमा के भन्न चाहन्छु भने तपाईहरुले 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन सबै पढिसक्नुभयो, सुनिसक्नुभयो। मोनेरा, प्रोटिस्टा, प्लान्टी, फन्जाई र एनिमेलिया पढिसक्नुभयो। अब तपाईहरुले दुईटा होमवर्क गर्नुहोस्, आफ्नै घरमा गर्नुहोस् र पछि आफ्ना शिक्षकहरूलाई देखाउनुहोस् कि दुईटा क्वेशन। पहिलो क्वेशन के भन्दाखेरि तपाईहरुले व्हाट आर द डिफरेन्सेस बिट्विन फन्जाई एन्ड प्लान्ट, प्लान्ट र फन्जाईका डिफरेन्सहरू के हुन् त्यो लेखेर तयार गर्नुहोस्। अनि अर्को कुरा के हो भन्दाखेरि व्हाट आर द क्राइटेरिया अफ क्लासिफाइङ 5 किंगडम सिस्टम अफ क्लासिफिकेसन भन्ने यी दुईटा प्रश्नको उत्तर आफै लेख्नुहोस्। अन्त्यमा भाइ बहिनीहरू तपाईहरुले यी सबै कुराहरू बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। तपाईहरुको दिन शुभ रहोस्। यति भन्दै मेरो यो कक्षा यही अन्त्य भएर म बिदा हुन चाहन्छु। फेरि पनि नमस्कार।